एसोसिएसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। राष्ट्रिय पर्वको रूपमा मनाइने बुद्ध जयन्ती आउन अब 7 दिन मात्र बाँकी। विशिष्ट व्यक्तिहरूको सुरक्षाको लागि लुम्बिनीमा विशेष सुरक्षा व्यवस्था गरिँदै। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीका दिन लुम्बिनी आउने निश्चित। मोदी लुम्बिनीमा 6 घण्टासम्म रहने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। काठमाडौँको चुनावमा उम्मेद्वारहरूको अनौठा दृश्यहरू देखिँदै। घोषणापत्रमा बुद्ध शिक्षालाई समावेश नगरेका नेताहरू चुनाव जित्न भने बिहारहरूमा गई आशीर्वाद लिँदै। काठमाडौँको अन्तर्राष्ट्रिय बौद्ध ध्यान भावना केन्द्रमा अल्पकालीन श्रामनेर प्रवज्य कार्यक्रम सुरु। 10 दिनसम्म चल्ने कार्यक्रममा 9 जना अल्पकालीन श्रामनेर सहभागी। र भारतको बोध गयामा रहेको महाबोधि विहारमा साताव्यापी कार्यक्रम गरी बुद्ध जयन्ती मनाउने तयारी। सर्वसाधारणलाई पनि ध्यान तथा दीप प्रज्वलनमा सहभागी गराइने। अब समाचार विस्तारमा। बुद्ध जयन्ती आउन अब 7 दिन मात्र बाँकी रहेको छ। आगामी बुद्ध जयन्तीको तयारीको क्रममा लुम्बिनीको सुरक्षा व्यवस्थालाई कडाई गरिएको छ। बुद्ध जयन्तीको क्रममा स्वदेशी तथा विदेशी विशिष्ट अतिथिहरूको उल्लेख्य उपस्थिति हुने भएपछि लुम्बिनी क्षेत्रमा सुरक्षा व्यवस्था कडाई गरिन लागि हो। एक रिपोर्ट। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीको नाम लिँदा नै आनन्दको महसुस हुन्छ। हो त्यही पवित्र जन्मस्थल लुम्बिनीमा आगामी बुद्ध पूर्णिमाको अवसरमा विशेष रूपमा बुद्ध जयन्ती मनाउने कार्यक्रम तय गरिएको छ। बुद्ध जयन्ती जेठ 2 गते परे पनि 1 गतेदेखि 3 गतेसम्मलाई राष्ट्रिय पर्वका रूपमा मनाएर यसलाई भव्य बनाउन अहिले लुम्बिनी विकास कोष लागिरहेको छ। हजारौं दर्शनार्थी लुम्बिनी पुग्ने गरेको ठाउँमा जेठ 2 गते अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र बनेको छ। 5000 व्यक्ति अट्ने सोही ध्यान केन्द्रमा विशेष कार्यक्रमको आयोजना गरिने तयारी छ। भारतीय प्रधानमन्त्री मोदी, प्रधानमन्त्री शेरबहादुर देउवाले त्यहाँबाट विश्वका लागि विशेष सन्देश प्रवाह गर्नुहुनेछ। त्यस अवसरमा बुद्ध धर्म र बुद्ध शिक्षा विस्तारमा लाग्नुभएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बुद्ध धर्म गुरुहरू, बौद्ध विद्वानहरू, बुद्ध धर्मका अनुयायीहरू, सरकारी उच्च अधिकारीहरू तथा अन्तर्राष्ट्रिय विहार तथा गुम्बाका प्रमुखहरूको उल्लेख्य सहभागिता रहने निश्चित छ। वैशाख पूर्णिमाको दिन सरकारले सार्वजनिक बिदा पनि दिएकाले लुम्बिनी पुग्ने आन्तरिक पर्यटकहरू पनि उल्लेख्य संख्यामा हुने सहजै अनुमान गर्न सकिन्छ। यसरी बुद्ध जयन्तीका क्रममा लुम्बिनी भ्रमणमा पुग्नेको संख्या उल्लेख्य हुने भएपछि सुरक्षा व्यवस्थाप्रति चासो उठ्नु स्वाभाविक हो। वैशाख पूर्णिमाको दिन आसपासका क्षेत्रमा कुनै पनि प्राणीको काटमार नगर्न सूचित त गरिएको छ नै। त्यसका अतिरिक्त पनि त्यहाँ कुनै अप्रिय घटना नहोस् भन्नेतर्फ लुम्बिनी विकास कोषले थप सजगता अपनाउन जरुरी छ। सुरक्षा निकायसँग समन्वय गरी सुरक्षाको पूर्ण प्रत्याभूत गराउन कोषले कुनै कसुर बाँकी राख्नु हुँदैन। यसैलाई मध्यनजर गरेर होला अहिले लुम्बिनी क्षेत्रमा सुरक्षाकर्मीहरूको आवत जावत प्रशस्त देख्न सकिन्छ। बर्दीमा रहेका सुरक्षाकर्मी बाहेक अन्य सुरक्षाकर्मी पनि मुख्य गरी मायादेवी मन्दिर र ध्यान केन्द्र आसपासमा प्रशस्त परिचालन गरिएको पाइन्छ। राष्ट्रिय पर्वको रूपमा मनाउन लागि बुद्ध जयन्तीमा उल्लेख्य सहभागिता हुने भएपछि सरकारले नेपाल प्रहरीका एसपीको नेतृत्वमा नै मायादेवी मन्दिर परिसरमा सुरक्षाकर्मी परिचालन गरिसकेको छ। विशिष्ट व्यक्तित्वहरूको सुरक्षालाई व्यवस्थित गर्ने सम्बन्धमा नै आयोजक लुम्बिनी विकास कोषले ललितपुरमा यस अघि पनि सुरक्षा केन्द्रित बैठक राखेको थियो।
बैठक राख्दै मायादेवी मन्दिर परिसरमा परिचालित सुरक्षाकर्मीको उपस्थितिलाई हेरेर भन्न सकिन्छ कि लुम्बिनी पुग्न हर नागरिकको सुरक्षाप्रति सरकार संवेदनशील देखिन्छ। यो सरकारको दायित्व पनि हो। न्यूज डेस्क, बोधी टेलिभिजन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा हुने विशेष कार्यक्रममा सहभागी हुने निश्चित भएको छ। लुम्बिनी विकास कोषको आयोजनामा हुन लागेको कार्यक्रममा भारतीय प्रधानमन्त्री मोदीको सहभागिता रहने भएको हो। मोदी ज्येष्ठ 2 गतेका दिन बिहान 11 बजे लुम्बिनी अवतरण गर्ने कार्यतालिका रहेको छ। लगत्तै मोदीले मायादेवी मन्दिरको दर्शन गर्नुहुनेछ। त्यसपछि उहाँ अशोक स्तम्भ अगाडि दीप प्रज्वलन गर्ने कार्यक्रम छ। त्यही दिन बृहत् लुम्बिनी गुरु योजना क्षेत्रभित्र भारत सरकारको एक परियोजनाको शिलान्यास गर्ने कार्यक्रम समेत रहेको लुम्बिनी विकास कोषका उपाध्यक्ष समेत मेत्य भन्तेले जानकारी दिनुभयो। सो अवसरमा भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग वार्ता गर्ने पनि कार्यतालिका रहेको छ। लुम्बिनी आए पनि मोदी काठमाडौँ आउने कार्यतालिका भने नरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। लुम्बिनी क्षेत्रमा 6 घण्टा बिताएर मोदी सोही दिन स्वदेश फर्कने जनाएको छ। स्थानीय तहको निर्वाचन मिति नजिकै गर्दा काठमाडौँमा अनौठा दृश्यहरू देख्न पाइन्छ। देशकै राजधानी काठमाडौँको नेतृत्वमा पुग्न तछाड मछाड गरिरहेका नेताहरू मतदाताको घर दैलोता गरिरहेका छन् नै मतदाताप्रति ढुक्क हुन नसकेर हो या किन हो। उनीहरू बिहारमा बुद्धको शरणमा लामबद्ध भइरहेका पनि देख्न सकिन्छ। नेताहरू धर्ममा ढोगी भइरहेका छन् या साँच्चीकै बुद्धका अनुयायी हुँदैछन्। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन नजिकिएसँगै यति बेला नेताहरूलाई मत माग्न भ्याइ नभ्याइ छ। काठमाडौँ महानगरपालिकाको लागि मेयर तथा उपमेयर लगायतका उम्मेद्वारहरू जनताको घर दैलो गरिरहेका छन्। जनताको घर दैलो गरेर मात्र मत माग्न नपुगेर उनीहरू काठमाडौँको विभिन्न बिहारहरूमा आशीर्वाद लिन जाने क्रमलाई समेत जारी राखेका छन्। जनताको काम गरेर जनताको विश्वास जित्नु पर्नेमा नेताहरू किन बिहारहरूमा धाइरहेका छन्? किन बिहारका बुद्ध धर्म गुरुहरूबाट आशीर्वाद लिइरहेका छन्? झट्ट सुन्दा र देख्दा यो अचम्म लाग्छ। तर वास्तविकता के हो भने एमाले, नेपाली कांग्रेस, विवेकशील साझा पार्टी लगायतका उम्मेद्वारहरू खुलमखुला झण्डा र दलबल सहित बिहारमा आशीर्वाद लिन गइरहेका दृश्य अनौठो लाग्दो देखिन्छ। सुरुका दिनहरूमा वडा तहका स्थानीय नेताहरू बिहारमा गएकामा पछिल्लो समय त मेयर पदका दावेदारहरू नै बिहारको शरणमा पुगेको देखियो। धर्मकीर्ति बिहार र चारुमती बुद्ध बिहारमा देखिएको यो दृश्य हेर्दा लाग्छ उनीहरूले भगवान बुद्धको दर्शनलाई शक्तिका रूपमा बुझेका छन्। त्यसैले बुद्ध शिक्षाको पाठशाला बिहारमा गएर गुरुहरूबाट आशीर्वाद लिएमा जनताको मत पाउन सकिन्छ भन्ने विश्वास उनीहरूमा देखिन्छ। बिहारमा भेटिनु भएका नेपाली कांग्रेस गठबन्धनबाट मेयर पदका उम्मेद्वार बन्नु भएकी सृजना सिंहलाई हामीले तपाईँ बिहारमा किन भनी प्रश्न राख्यौं। काठमाडौँवासी हामी बुद्ध धर्म हिन्दू धर्म हामी एक आपसमा एकदम जोडिएको छ। देशको शान्तिको लागि अब यहाँ काठमाडौँवासीको शान्तिको लागि सबैलाई सुख शान्तिको लागि नै हो यहाँ आउने हामी। हजुर, कांग्रेस पार्टीका उम्मेद्वार मात्र होइन आफूलाई नयाँ शक्ति दावी गर्दै आएको विवेकशील साझा पार्टीका तर्फबाट मेयर पदका प्रतिस्पर्धी समीक्षा बास्कोटा पनि धर्मकीर्ति बुद्ध बिहारमा नै भेटिनुभयो। चुनावको मुखमा आशीर्वाद लिन बिहार पुग्नु भएकी उहाँलाई पनि हामीले तपाईँ यहाँ किन भनी प्रश्न राख्यौं। हामी नेपाली भएर सोच्नुपर्छ। नेपाली भएर सोचिसके पछाडि हामी सबैजना एउटै हो। यो नेपाल ठुलो छ या सबैजना अटाउँछ, हामी सबै नेपाली भन्नुभएको मैले सम्झिराखेको छु र उहाँको आशीर्वाद र हामी आज फेरि उहाँको आशीर्वाद लिन यहाँ आएका छौँ र उहाँको आशीर्वादबाट सुरु गरेको क्याम्पेन, त्यही भएर पनि यो क्याम्पेन एकदमै राम्रो भइराखेको छ र हामीले उठाएका मुद्दाहरू पनि मठ मन्दिर बिहार हाम्रा सम्पदाहरूको संरक्षणको मुद्दा उठाएका छौँ। यसलाई हामीले नेपालको सम्पत्ति भनेर बुझ्नुपर्छ र मैले पनि त्यही नेपालको सम्पत्ति भनेर यसलाई बुझेको छु र आउने दिनमा मेयरको पदमा पुगेपछि पनि काम गर्दाखेरि यिनीहरू सबै नेपालको सम्पत्ति हो। नेपाली सबैजनाले यसको रक्षा गर्नुपर्छ, झगेर्ना गर्नुपर्छ भन्नेमा म एकदमै सुसूचित छु। बिहारमा नेताहरूको भिड देख्दा हाम्रो क्यामेरा उनीहरूप्रति सोझिने नै भयो।
नेताहरूको भिडमा देखिनु भएका मेयर पदकै दावेदार स्वतन्त्र उम्मेद्वार सुमन सायमीलाई पनि हामीले बिहारमा किन भनी सोध्यौं। बुद्ध भनेपछि पिसको थ्योरी सम्झिन्छ हामी होइन, हामी पिसफुलमै जानुपर्छ किनकि शान्ति बिना यो संसार बदलिँदैन। त्यही भएर हामी शान्तिको प्रतीकलाई भगवान् बुद्धलाई मान्छौँ र अहिलेसम्म हामीले चाहिँ द्वन्द्व चाहेका छैन, व्यवस्थापन खोज्दैछौँ। हामीले काठमाडौँमा व्यवस्थापन भए पुग्छ। विकास भनेर कसरी विनाश भइरहेछ, खोलालाई ढल बनाएको अवस्था छ र बाहिर निस्किँदाखेरि मास्क बिनाको सास फेर्न नसक्ने अवस्था छ। मेयरका उम्मेद्वार मात्र होइन, उपमेयरका उम्मेद्वारहरू पनि बिहारमा आकर्षित भएको दृश्य देखियो। उनीहरूलाई पनि हामीले चुनावको बेला तपाईँ बिहारमा किन भनेरै सोध्यौं। जिता गन्तकल गए जो चीज चाहिए गुरुमानंग गुपटी आशीर्वाद दिया ठो दिए त चाहिए बांग त भिंकटेमा ठो राजनीतिक फर छी त मेल छिसो चाहिए ठो देश यो लागि चाहिए एकदमै बालाउ जाइना वनमार गा गुपटी चाहिए आशीर्वाद न्याब्लिम बिया विजय उकी त शिरो परियाना जी चाहिए थन बिहार हानोस का दर्शन यहाँ होया। बुद्ध भगवान जुन नेपालमा जन्मिएर तपाईँ विश्वमा नै एउटा शान्तिको सन्देश फैलाउन सफल भएको छ, त्यस्तै गरेर आज यहाँ चाहिँ बिहारमा आइरहँदाखेरि चाहिँ हाम्रो मनमा मस्तिष्कमा चाहिँ एउटा शान्त वातावरणको चाहिँ एउटा शान्तिको सन्देश फैलाउन चाहिँ हामी यहाँ आएको हौँ। काठमाडौँमा भगवान बुद्धका अनुयायी मतदाताहरू प्रशस्तै छन्। उनीहरूको साथ बिना कुनै पनि पार्टीका उम्मेद्वारले सहजै जित हासिल गर्न सक्दैनन्। त्यसैले त वडा तहका उम्मेद्वारदेखि स्थापित ठूला पार्टीका मेयरका आकांक्षी समेत मत माग्न र जितका लागि आशीर्वाद लिन भगवान बुद्धको शरणमा बिहार पुगिरहेका छन्। यो दृश्य देख्दा राम्रै लाग्छ, तर के भने राजनीतिज्ञहरू ढुङ्गी हुन् या भगवान बुद्धका साँच्चीकै अनुयायी बन्न खोजिरहेका छन् या चर्चामा आउन बिहारले नेताहरूलाई आमन्त्रण गरिरहेका छन्, बुझ्न गाह्रो भइरहेको छ। यदि बुद्धका अनुयायी हुन् भने उनीहरूले जनताको लागि सार्वजनिक गरेका चुनावी घोषणा पत्र या प्रतिबद्धता पत्रमा बुद्ध शिक्षा या बुद्ध धर्मको विस्तारका बारेमा कुनै ठोस योजना अघि सारेका छन् त? यसको उत्तर हामीले खोजि नै रहनुपर्छ। क्यामेरामा रोबिन विक्रम शाह र मनोज शाही तथा संवाददाता संगीता घिमिरेको सहयोगमा न्युज डेस्क बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2566औं बुद्ध जयन्ती मूल समारोह समिति स्वर्ण महोत्सव ललितपुरको आयोजनामा ललितपुरमा निशुल्क आँखा शिविर तथा रक्तदान कार्यक्रम भएको छ। आगामी बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा मनाउने क्रममा सूरजचन्द्र महाविहार महापहाल ललितपुरमा निशुल्क रक्तदान तथा आँखा शिविर कार्यक्रम भएको हो। कार्यक्रममा 44 जनाले रक्तदान गर्नुभएको थियो भने 236 जनाले आँखा परीक्षण गरिएको थियो। बुद्ध धर्ममा दानको ठूलो महत्व रहेको छ। दान विभिन्न किसिमले गरिन्छ, त्यसमध्ये शरीरबाट गरिने दान पनि महत्वपूर्ण भएकोले रक्तदान कार्यक्रम आयोजना गरिएको बुद्ध जयन्ती मूल समारोह समिति ललितपुरका अध्यक्ष तीर्थमुनि साके बताउनुहुन्छ। 2566औं बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले यो एक हप्ताको साप्ताहिक कार्यक्रम मनाउन गइरहेछौँ। जस्तै कि अब आज हाम्रो चाहिँ साइकल र्याली, बिहान 8 चाहिँ साइकल र्याली छ, अनि त्यसपछि हाम्रो यो छ तपाईँको यो आँखा शिविरको क्याम्प, आँखा शिविर क्याम्प छ। त्यसपछि हाम्रो त्यो सिद्धा छ हाम्रो रक्तदान कार्यक्रम। एकैचोटि शनिबार भएको हुनाले एकैचोटि तिनवटा कार्यक्रम बनाइरहेको छ। स्वर्ण महोत्सव अन्तर्गत महाविहारले साइकल र्याली कार्यक्रमको पनि आयोजना गरेको थियो। 120 जना सहभागी साइकल र्यालीले पाटनका 4वटा थुरहरूको परिक्रमा गरेको थियो। मंगलबजारबाट सुरु भएको र्याली शङ्खमुलको थुर, इमाडोल, लगनखेल र पुलचोक हुँदै मंगलबजारमा आई समापन भएको थियो। कार्यक्रम अन्तर्गत आगामी मंगलबार बिहारमा नाम संगीती धर्मदेशना ज्ञानमाला भजन प्रस्तुत हुनेछ।
काठमाडौँको शङ्खमूल स्थित अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा अल्पकालीन श्रामनेर प्रवज्य कार्यक्रम सुरु भएको छ। 10 दिनसम्म चल्ने यस कार्यक्रम 9 जना अल्पकालीन श्रामनेर प्रवज्यमा सहभागी भएका छन्। एक रिपोर्ट। पच्चीस 46औं बुद्ध जयन्तीको अवसरमा ललितपुरको सुरजचन्द्र महाविहार नायकमा भएको आयोजनामा अल्पकालीन श्रामनेर प्रवज्य कार्यक्रम सुरु भएको छ। ललितपुरमा ललितपुर बुद्ध जयन्ती ट्रस्ट कमिटीको पालो लिने जति पनि विहार सङ्घ संस्था र टोल छन् ती सबैले उक्त प्रवज्य कार्यक्रम अनिवार्य रूपमा राख्नुपर्ने प्रावधान रहेको छ। जस अनुसार यस वर्ष 9 जनाले अल्पकालीन श्रामनेर प्रवज्यमा सहभागी जनाएका छन्। अल्पकालीन श्रामनेर प्रवजित हुनेहरूलाई ललितपुरको सुरजचन्द्र महाविहार नायकमा बहीमा भेला गराई पैदल नै अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र शङ्खमूलमा लगिएको थियो। शङ्खमूलको कार्यक्रममा प्रवजित हुनेहरूलाई श्रद्धेय कमथा नाचर्य सयादो इन्दक महासविरले सिल प्रदान गर्नुभएको थियो। म चाहिँ यो दुर्लभ श्रामनेर प्रवज्यको लागि आएको छु, तर म यो भन्दा पहिले पनि बसिसकेको छु। 3 पटक र यहीँ नै 2 पटक चाहिँ म लुम्बिनीमा पनि गएको छु। भविष्यमा पनि यस्तो श्रामनेर प्रवज्य भइरहन्छु। यो चाहिँ जीवनमा यदि भवचक्रबाट पार भएनौँ भने पनि अहिले भएको जुन श्रामनेर प्रवज्य छ त्यसको फल प्राप्त भयो भने पनि फेरि अर्को जीवन चाहिँ मनुष्य भएर जीवन हुनसक्छ अथवा देवता हुनसक्छ हैन। त्यसै चाहिँ 4 उपाय भन्छ क्या, पशु पंक्षी योनि प्रेत भनेको जुन चाहिँ जीवनहरू छ त्यस्तो चाहिँ जीवन चाहिँ जिउन नपरोस्। कमसेकम मनुष्य नभए देवता हुन्छ, तर देवता हुनु पनि त्यति ठुलो राम्रो चाहिँ मानिँदैन हामीले चाहिँ, किनभने देवताको भइहाल्यो भने पनि उनीहरूको आयु पनि लामो हुन्छ, लाखौँ करोडौँ वर्ष चाहिँ बाँचिरहन्छ, सुख भोग मात्र हुन्छ है। यस्तो ध्यान गर्ने ज्ञानको कुराहरू कमी मात्र हुन्छ। त्यहाँ चाहिँ नि आफ्नो भएको कमाई पुण्यको कमाई मात्र चाहिँ त्यहाँ उपयोग गर्ने हुन्छ, पुण्य आर्जन गर्ने पुण्य कमाउने भनेको त्यहाँ कम्ती नै हुन्छ। कार्यक्रममा सयादो इन्दक महासविरको प्रमुखत्वमा प्रवजित हुनेहरूको केस छेदन गरिएको थियो। प्रवजित हुनेहरूले गुरु समक्ष प्रवजित हुन चिवर अर्पण गरी अनुरोध गरेका थिए। कार्यक्रममा भिक्षु याना बुद्ध स्थविरद्वारा त्रिशरण गमन तथा शिल प्रदान गरी श्रामनेर प्रवजित गरिएको थियो। राम्रो साधना हो यो, मैले पहिलेदेखि नै अनुभव गरिरहेको, मैले अभ्यास गरिरहेको साधना हो यो। यसले चाहिँ हाम्रो चाहिँ मनका धेरै विकृतिहरू क्लेशहरू चाहिँ नाश गर्छ भन्ने कुरामा चाहिँ मलाई गहिरो विश्वास छ। त्यसैको लागि चाहिँ अब छोटो समय 10 दिनकै लागि भए पनि लघु चाहिँ प्रवज्य कार्यक्रममा सहभागी हुन पाएकोमा मलाई असाध्यै आनन्दको अनुभूति लागिरहेको छ। प्रवजित हुनेहरूलाई श्रद्धेय सयादो इन्दक महासविरले बुद्ध जयन्तीको दिन बुद्धले 5 प्रकारको मारलाई विजय हासिल गरेको बारे उपदेश दिनुभएको थियो, जसको भिक्षु याना बुद्ध स्थविरद्वारा नेपालीमा अनुवाद गरिएको थियो। यस्ता शिविरले मनमा उत्पन्न हुने नकारात्मक भावनालाई निर्मूल पारी मन शुद्ध र सफा गर्ने र स्मृतिवान बनाउने विश्वास गरिन्छ। क्यामेरामा रमेश कार्कीको साथमा रवि महर्जन, बोडी टेलिभिजन। कोरोना संक्रमण दरमा कमी आएसँगै देशभरका बिहार तथा गुम्बाहरूमा बुद्ध जयन्ती धुमधामका साथ मनाउने तयारी गरिएको छ। गुम्बा तथा बिहार विकास समितिहरूले पनि बुद्ध जयन्तीलाई लक्षित गर्दै तयारीहरू सुरु गरेका छन्। ओखलढुङ्गाको सिद्धिचरण 4 स्थित रुम्जाटारको बौद्ध गुम्बामा पनि बुद्ध जयन्तीको अवसरमा 3 दिन विशेष कार्यक्रमको आयोजना गरिने भएको छ। पछिल्लो समय कोरोना संक्रमण दरमा कमी आएसँगै गुम्बामा दर्शन गर्न र घुम्न दैनिक रूपमा 300 भन्दा बढी मानिसहरूको आवत जावत हुने गरेको छ। बुद्ध पूर्णिमाको अवसरमा अनुयायीहरूको अझ बाक्लो उपस्थिति रहने अनुमान गरिएको छ। दर्शनार्थीलाई दीप प्रज्वलन तथा ध्यानको लागि सहज वातावरण बनाउन समितिले पूर्वाधार निर्माण गरिरहेको छ। अन्य समयमा विशेष गरेर औँसी, पूर्णिमा र सार्वजनिक बिदाको समयमा गुम्बामा चहल पहल बढी हुने गरेको छ। प्रदेश नम्बर 1 कै विशाल मानिएको यो गुम्बा करिब 9 करोड लागतमा निर्माण गरिएको हो। गुम्बामा बिहान बेलुकी बौद्ध धार्मिक संस्कार सम्बन्धी गाउँघरमा गरिने कर्मकाण्ड बारे अध्ययन र अध्यापन भइरहेको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विश्व शान्तिको कामना गर्दै काठमाडौँको स्वयम्भूमा दोस्रो वज्रगुरु थ्युङ्गुर अर्थात् 10 करोड वज्रगुरु थप जप भइरहेको छ। महायानी बुद्ध धर्म अनुसार वज्रगुरु जप गरिँदा मृत्यु पश्चात गरी रिन्पोछेको दर्शन पाउने विश्वास गरिन्छ। एक रिपोर्ट। तिब्बती क्यालेन्डर अनुसार तेस्रो महिनाको पहिलो दिन अर्थात् दावा सुम्पा छे चिकदेखि 10 दिनसम्म वज्रगुरु जप गरिन्छ। जस अनुसार 10 दिनभित्रमा 10 करोड जप गरी सकाउनु पर्ने परम्परा रहेको छ। नेपाल बुद्ध धर्म सेवा सङ्घ, हिमाली शेर्पा समाज र सृजनशील आमा समूहको संयुक्त आयोजनामा वज्रगुरु थ्युङ्गुर जप नेपाल बुद्ध धर्म सेवा सङ्घको गुम्बामा हुँदै आएको छ। यो जप एक्लैले गर्न धेरै समय लाग्ने भएकाले सबैले मिलेर गर्ने चलन रहेको छ। यो वज्रगुरु जप गर्दा यसको पुण्य सञ्चय भई मृत्यु पश्चात गुरु रिम्पोछेको दर्शन पाउने र गुरुको भूमिमा प्रस्थान गर्न सक्ने मान्यता रहेको छ। 2075 साल चैतमा पहिलो पटक यस गुम्बामा वज्रगुरु जपको आयोजना भएको थियो। दया र मायाले संसारमा फेरि फेरि पनि जन्म लिएर मार्ग देखाउन भगवानहरू आउनुहुन्छ। त्यसैलाई हामीले योग गरेर मुक्ति दिलाउनका लागि यो योग गर्ने बौद्ध गुरु बताउनुहुन्छ। धर्मकाय, सम्भोगकाय, निर्माणकाय भन्ने हुन्छ। त्यो तीनटा चाहिँ अहिलेको चाहिँ निर्माणकाय हो। त्यो कस्तो भने सम्भोग धर्मकाय भनेको त्यो चाहिँ भगवान त्यो खास पाउनु पर्ने हाम्रो अन्त्यको त्यो हो भने उहाँ चाहिँ त्यस्तो प्राप्त भइसके पछाडि दया र मायाले चाहिँ संसारमा फेरि फेरि पनि यो जन्म लिएर मार्ग देखाउन लागि भगवानहरू आउनुहुन्छ। महायानमा प्रवेश गरेका जतिले जुनसुकै कार्य गर्दा पनि सबैले सुख पाओस् र कल्याण होस् भन्ने लक्ष्य लिएर वज्रगुरु जप गरेका हुन्छन्। यसको लक्ष्य नै त्यही रहेको बौद्ध गुरुको भनाइ छ। महायानमा प्रवेश गरेको जतिले पनि हामीले जुन कार्य गरे पनि धर्म यो धर्म कर्म जे राम्रो कार्य गरे पनि सबैको लागि कल्याण होस्, सबैले सुख पाओस्, सबै नै मुक्त होस्, सार छर्ने भन्ने लक्ष्य लिएर कार्य गरेको हुन्छ। अनि अब यो त्यही भएको हुनाले अहिले हाम्रो यो बजार गुरु योगा पनि हो त्यस्तै त्यही हो, यसको लक्ष्य पनि त्यही हो। स्वयम्भू जस्तो पवित्र प्राङ्गणमा वज्रगुरु जप गर्दा यसको टापले सबैको फलिफाप हुन्छ भनेर जप कार्यक्रम आयोजना गर्ने गरिएको भए पनि कोभिडका कारण गत 2 वर्ष निरन्तरता दिन नसकिएको नेपाल बुद्ध धर्म सेवा सङ्घका सचिवालय सदस्य दावा शेर्पा बताउनुहुन्छ। अब यसलाई निरन्तरता दिने योजना रहेको उहाँले बताउनुभयो। यत्रो पवित्र प्राङ्गणमा चाहिँ यो मन्त्र जप गर्नाले चाहिँ यसको अझ तपाईँको एउटा ताप चाहिँ बढ्छ, यसको फलिफाप सबैलाई हुन्छ। यहाँ काठमाडौँवासीलाई मात्र नभएर यो नेपालमा संसारमै यसको चाहिँ राम्रो चाहिँ यसको एउटा ताप हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई वार्षिक रूपमै गर्ने भन्ने सोचेका थियौँ। तर अब विडम्बना के भयो भने यो कोभिडले गर्दा हामीले बिचमा यो कार्यक्रम गर्न सकेनौँ, किनभने हामीले धेरै मान्छे जुटेर गर्नुपर्ने कार्यक्रम हो। अनि एक्लैले हामीले वज्रगुरु तपाईँको मन्त्रहरू चाहिँ एक्लैले हामीले यो चाहिँ झन्नै तपाईँको 10-15 वर्ष तपाईँको झन्नै जुनी पनि जान सक्छ तपाईँको यो मन्त्र गर्न। एक्लैले सम्भव नभएको कारणले चाहिँ यो ठुलो 10 करोड मनी जप चाहिँ हामीले सबैले मिलेर गर्नुपर्ने हुन्छ। यो एउटा महायानी एउटा अभियान हो। महायानीमा चाहिँ सबैजना मिलेर गर्नुपर्ने भएको कारणले चाहिँ हामीले यो चाहिँ वर्षै पछि नै गर्ने भन्ने योजना हुँदै पनि अहिले कोभिडले गर्न सकेन। तर भविष्यमा चाहिँ हामी यही कार्यक्रममा निरन्तरता दिन। बुद्ध धर्ममा बिहार परिक्रमा गर्नु, माने घुमाउनु र माला जप गर्नुलाई महत्त्वपूर्ण कर्मको रूपमा लिइन्छ। यस्ता कार्य गर्दा पुण्य प्राप्त हुने जनविश्वास रहिआएको छ। बोधी टेलिभिजनका लागि क्यामेरामा रमेश कार्कीको साथमा रवि महर्जनको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भारतको बोधगयामा रहेको महाबोधि विहारमा साताव्यापी विशेष कार्यक्रम गरी बुद्ध जयन्ती मनाइने भएको छ। महाबोधि विहारलाई युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेको छ। भगवान बुद्धले यसै स्थानमा बुद्धत्व प्राप्त गर्नु भएको थियो। यो विहारको बनावट सम्राट अशोकद्वारा स्थापित स्तूपसँगै मिल्दोजुल्दो छ। यस विहारमा भगवान बुद्धको विशाल मूर्ति रहेको छ। यस विहार परिसरमा रहेको समृद्ध पार्कमा बौद्ध भिक्षुहरू साधना गर्ने गर्दछन्। बुद्ध जयन्तीको अवसरमा यस पार्कमा
स्थानमा सर्वसाधारणलाई पनि निशुल्क ध्यानको व्यवस्था गरिनु भएको छ। यस विहारको पछाडि एक बोधि वृक्ष रहेको छ। भगवान बुद्धले यसै वृक्ष मुनि ज्ञान प्राप्त गर्नुभएको हो। यो 5औं पिढीको वृक्ष रहेको बताइन्छ। भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको स्मरण गर्दै बुद्ध जयन्तीलाई साताव्यापी मनाउन बिहार संरक्षण समिति तयारीमा जुटिरहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय पर्वका रूपमा मनाइने बुद्ध जयन्ती आउन अब 7 दिन मात्र बाँकी। विशिष्ट व्यक्तिहरूको सुरक्षाको लागि लुम्बिनीमा विशेष सुरक्षा व्यवस्था गरिँदै। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीका दिन लुम्बिनी आउने। मोदी लुम्बिनीमा 6 घण्टासम्म रहने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। काठमाडौँको चुनावमा उम्मेद्वारहरूको अनौठा दृश्यहरू देखिँदै। घोषणापत्रमा बुद्ध शिक्षालाई समावेश नगरेका नेताहरू चुनाव जित्न बिहारहरूमा गई आशीर्वाद लिँदै। काठमाडौँको अन्तर्राष्ट्रिय बौद्ध ध्यान भावना केन्द्रमा अल्पकालीन श्रामनेर प्रवज्य कार्यक्रम सुरु। 10 दिनसम्म चल्ने कार्यक्रममा 9 जना अल्पकालीन श्रामनेर सहभागी। र भारतको बोध गयामा रहेको महाबोधि बिहारमा साताव्यापी कार्यक्रम गरी बुद्ध जयन्ती मनाउने तयारी। सर्वसाधारणलाई पनि ध्यान तथा दीप प्रज्वलनमा सहभागी गराइने। समाचार अहिलेलाई सकियो। बोधि टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधि टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।